हेलो गाइज, वेलकम ब्याक टु माई न्यू ब्लग। आज चाहिँ हामी धरानमा रहेको यो ओसो पार्क, त्यसमाथि ओसो पार्क हुँदै माथि श्रम संस्कृति पार्कसम्म चाहिँ आजको हाम्रो भ्रमण रहेको छ। र आजको भ्रमण चाहिँ एकदम बवाल रहेको छ। सो तपाईँहरू पनि यो भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा गर्दै हामी चाहिँ अब अगाडि बढ्छौँ। सो यो धरानमा रहेको श्रम संस्कृति पार्क चाहिँ धरानको मेयरहरूको सम्पाङले स्थापना गरेको छ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। सो यो भिडियो चाहिँ बवाल हुनेवाला छ, यो भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुन्छ होला। हस्, धन्यवाद। ओसो पार्क छेउको यो चाहिँ म्याजिक स्ट्यान्ड रहेको छ। सो तपाईँहरूले देख्नुहुन्छ यहाँभन्दा माथि चाहिँ गाडी जाँदैन, केही पनि भ्यानहरू पनि गाडीहरू पनि जाँदैन। सो हामी चाहिँ यहाँदेखि हिँडेर जानुपर्ने हुन्छ। सो हामी चाहिँ अब अगाडि बढ्यौँ। तपाईँहरूलाई थाहै भएको कुरा हो, तपाईँहरूले सामाजिक सञ्जालबाट पनि त्यो एकदम अहिले चर्चित छ, एकदम भाइरल भएको ठाउँ चाहिँ जुन तपाईँहरूले थाहा पनि छ। सो हामी पनि त्यो ठाउँमा गएर कस्तो रहेछ भनेर हामी पनि एकदम सामाजिक सञ्जालमा देखेको कारणले हामी पनि आज जाँदैछौँ, जसको नाम रहेको छ श्रम संस्कृति पार्क। धरानमा रहेको यो ओसो पार्क, ओसो पार्कभित्रको तपाईँहरूलाई मैले दृश्यहरू चाहिँ लगभग मैले देखाइसकेको छु। यदि तपाईँहरूलाई यो भिडियो हेरेर यो ओसो पार्क मन पऱ्यो भने तपाईँहरू अवश्य पनि आउनुहुनेछ। मलाई लाग्छ तपाईँहरूलाई यो भिडियो बवाल लागेको छ। यदि मन पऱ्यो भने तपाईँ जुन ठाउँदेखि पनि यो भिडियो हेर्नुहुँदैछ भने तपाईँहरू यो ठाउँमा आएर अवश्य घुम्नुहोला। यो चाहिँ रहेको छ हाम्रो सुनसरी डिस्ट्रिक्टको धरान उपमहानगरपालिकाको माथि ओसो पार्क। त्यही भएको कारणले तपाईँहरू पनि आउनुहोला। जुन चाहिँ यो अहिले पछिल्लो समयमा धरानका मेयर हर्का साम्पाङजीले गर्नुभएको कामलाई चाहिँ एकदम म चाहिँ मनदेखि एप्रिसिएट गर्न चाहन्छु। र तपाईँहरूले पनि यदि यो ठाउँ मनपर्छ भने मैले देखाएको दृश्यहरू कस्तो लाग्यो यति मन पऱ्यो भने अवश्य पनि यो ठाउँमा आउनुहोला। यदि मन पर्छ भने यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नु नबिर्नुहोला। म चाहिँ अहिले यो धरानको ओसो पार्कको दृश्य देखाइरहेको छु। अब हामी माथि श्रम संस्कृति पार्कतिर लाग्छौँ। योभन्दा अलिकति केही 300 मिटर चाहिँ माथि चाहिँ हाम्रो ओसो फार्म संस्कृति पार्क। सो हामी त्यहाँको दृश्य पनि तपाईँहरूलाई म बवाल तरिकाले देखाउँछु। सो यो भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला गाइस है। तपाईँहरू देख्न सक्नुहुन्छ श्रम तथा वृक्षारोपण स्थल जाने बाटो भनेर चाहिँ अगाडिपट्टि यतापट्टि देखाइएको छ। सो हामी चाहिँ यहाँबाट अब अगाडि बढ्दैछौँ। योभन्दा अगाडि केही अगाडि केही मिटर अगाडि चाहिँ श्रम संस्कृति पार्क रहेको छ, त्यो ठाउँमा हामी चाहिँ अगाडि बढिरहेछौँ। सो फाइनली हामी चाहिँ गाइज धरान आरामा आइसकेको छौँ, आरा धरानमा आइसकेको छौँ। तपाईँहरूले देखिराख्नुहुन्छ, तपाईँहरूको लागि यो भिडियो अब हेर्नुहोला।
तपाईहरुले देख्नु हुन्छ यहाँ चाहिँ पाइप जोड्ने काम लक दमादम भइराछ यो चाहिँ धरानको श्रम संस्कृति पार्क भित्र तपाईहरुले देखिरहनु भएको छ आरा धरानको छेउमा चाहिँ यो पाइप जोड्ने काम दमादम एकदम भइराछ तपाईहरुले देख्न सक्नुहुन्छ र यहाँ देखि यतापट्टि चाहिँ रहेको छ श्रम संस्कृति पार्क भित्रको रहेको यो आरा धरान सो यो भित्रको दृश्यहरुले तपाईहरुलाई म देखाउँछु हा يو يو بابا درايش يا कस्तो छ भन्दा पानी केटा दाम एकदम चिसो फ्रेस हुने बबल छ हैट बबल हर्क साम्बाङले बबलले गरेको फेरि खानु मन लाग्यो पानी खान मिल्छ मिल्छ भने मज्जाले पिउनुस् पियो चिसो पानी आहा ए नुवाइ दिम नुवाम नुवाम जस्तो फिल हो मलाई गाउँको मान्छे यस्तै हो लो अलि जिउ टाइट गर्ने बेला भयो टाइट गरौँ है भागेको
لا أبى شاب نونسا. لا हाम्रो श्रमदाताहरु श्रम गरिसकेर चाहिँ हात धुनु हुँदैछ एकदम धमाधम उहाँहरुले धरानमा रहेको यो ओसो पार्कदेखि अलिक माथि रहेको यो श्रम संस्कृति पार्क भित्रको तपाईहरुले दृश्य चाहिँ मैले टोटली देखाइसकेको छु तपाईहरुलाई कस्तो लाग्यो यति मन पर्यो भने लाइक कमेन्ट शेयर र सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला सो यति तपाईहरुलाई मन पर्छ भने यो श्रम संस्कृति पार्क भित्र चाहिँ आउनु नछुटाउनु होला एकदम बबाल छ हामी पनि एकदम इन्जोय साथ हामीले पनि आजको ह्याप्पी स्याटरडे चाहिँ मनाएर आज हामी ब्याक टु होम हुँदै छौँ सो तपाईहरुलाई पनि यति यो भिडियो हेरेर यो ठाउँमा आउनु मन लाग्यो भने डाइरेक्टली धरानदेखि आएर माथि हामी ओसो पार्कदेखि अलिक माथि मात्र रहेको छ ओसो पार्कदेखि जम्मा 200-300 मिटर माथि आएपछि तपाईँहरूले यो श्रम संस्कृति पार्क चाहिँ देख्न सक्नुहुन्छ सो यहाँ तपाईँहरू आएर इन्जोय साथ गरेर रमाउनु होला बाई